के यो घन्टा क्लास लिएको थिएँ, त्यसमा तपाईँहरूलाई चाहिँ होइन त्यो क्लास अनुसारमा हजुरलाई एक घन्टाकोमा यहाँ क्वेसन छ, चारवटा क्वेसन छ, हजुरले चाहिँ यो क्वेसनलाई चाहिँ उत्तर दिनु होला के छ तपाईँहरूको चाहिँ। जस्तै इन प्लेन सर्भेइङ, प्लेन सर्भेइङमा चाहिँ के छ भनेको चाहिँ, अप्सन एमा छ द कर्भेचर अफ अर्थ इज टेकन इन्टु कन्सिडरेसन, अर्को छ द सर्भेज एक्सटेन्डेड ओभर स्मल एरिया, द सर्भेज एक्सटेन्ड ओभर लार्ज एरिया, नन अफ एभव छ। साथीहरूले च्याटमा एन्सर दिइसक्नु जस्तो लाग्छ। हजुर बी बी गुड। रमेश कुमार राजाजीलाई, विजित बहादुर विकजीलाई है, सबैजना गङ्गा दत्तजीलाई पनि है धन्यवाद ल। यसमा चाहिँ के हुन्छ तपाईँले अभर स्मल भनेको बी, यसको सही उत्तर के हुन्छ हुन्छ द सर्वेज एक्सटेन्ड अभर स्मल एरिया मात्रै है हुन्छ। हिजो पढेकोलाई हामीले हजुर 2 को ए हजुर गङ्गा दत्तजीले पनि हजुर हो। अब क्वेसन नम्बर 2 को हेर्नुहोस् त, द डिफरेन्स इन अ लेन्थ बिट्विन, क्वेसन यसरी नै आउँछ हेर्नुहोस् है तपाईँहरूलाई, द डिफरेन्स इज लेन्थ बिट्विन द आर्क एन्ड द सब्टेन्डेन्ट कर्ड अन द सर्फेस अफ द अर्थ फर अ डिस्टेन्स अफ 18.2 किलोमिटर इज ओन्ली 10 mm, 20 mm, 30 mm, 50 mm है। हजुरलाई सबै थाहा छ यसको हो। रमेश कुमार राजाजीलाई पनि धन्यवाद छ, 2 को ए हुन्छ, हस् धन्यवाद है। यसमा कसैलाई पनि त्यस्तो गाह्रो छैन, 10 mm नै हुन्छ है। क्वेसन नम्बर 3 हेरौँ त के छ, द डिफरेन्स बिट्विन द सम अफ द एङ्गल्स अफ एस्फेरिकल है, एस्फेरिकल हो यो, एस्फेरिकल ट्रेङ्गल्स अन द अर्थ सर्फेस एन्ड द एङ्गल्स अफ द करस्पोन्डिङ प्लेन ट्रेङ्गल फोर एभ्री 195.5 किलोमिटर स्क्वायर अफ एरिया इज ओन्ली कति हुन्छ, 5 सेकेन्ड, 10 सेकेन्ड, 1 सेकेन्ड र 15 सेकेन्ड। यसको आन्सर कति हुन्छ 3 नम्बरको चार्टमा भनिहाल्नु साथीहरूले। हजुर गङ्गा दादाजीलाई धन्यवाद छ सी, सबैजनालाई धन्यवाद, दुईजना उहाँ विजित बहादुरजीले सी भन्नुभएको छ, अरू साथीहरू पनि भन्नु होला है। क्वेसन मैले जति पढाएको छु त्यसको मध्येमा मात्रै क्वेसन छ, हामी पढाउँदै अगाडि क्लास गर्दै जान्छ त्यो अनुसारको त्यही च्याप्टरमा रहेर त्यसकै पे के अरे पेरी फेरीमा रहेर त्यो क्वेसनहरू हामी हेर्छौँ वान बाई वान गएर है ल हुन्छ। यसको आन्सर कति हुन्छ 3 को के हुन्छ 1 सेकेन्ड हुन्छ है। मैले भने यो तपाईँको एउटा एजम्पसनमा हामीले चाहिँ पढ्यौँ दुईवटा कुरो, 10 mm र एउटा 1 सेकेन्ड वाला कुरा चाहिँ तपाईँहरू चाहिँ नझुकिनु होला है। हजुर 4 को डी भन्नुभयो गुड, रमेश राजाजी 4 को डी भन्नुभयो धन्यवाद छ ल। जिडिटी सर्भे इज डन अन लार्ज एरिया ग्रेटर देन कति हुन्छ, 150 किलोमिटर हो कि 150 किलोमिटर स्क्वायर हो कि 250 किलोमिटर हो कि 250 किलोमिटर स्क्वायर हो गुड, 4 को डी भन्नुभएको छ साथीहरूले पनि, हस् गङ्गा दत्तजीलाई पनि, प्रदीप ढकालजीले पनि डी भन्नुभएको छ धन्यवाद छ है सबैजनालाई। यो हामीले 4 वटा क्वेसन हेऱ्यौँ र आज तपाईँहरूलाई चाहिँ मैले हिजो मैले डिभिजनमा मैले पढाउँदाखेरि तपाईँहरूलाई मैले प्लेन सर्वे र जियोडेटिक सर्वे मैले हिजो क्लास गरेको थिएँ 1 घन्टा, आज पनि हेर्नुहोस् त मैले पोज गरेँ न्यू सेयर गर्छु। मैले तपाईँहरूलाई हिजो बुझाउने प्रयास गरेको थिएँ तपाईँहरूले यस्तो जियोडेटिक सर्वे होइन, हामीले यहाँ यो प्लेन सर्वेमा र जियोडेटिक सर्वेको डिफरेन्स यदि सब्जेक्टिभ क्वेसन आयो भने चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् यसैलाई चाहिँ तपाईँले 5 वटा कम्तीमा 5 वटा चाहिँ तपाईँले के हुन्छ डिफरेन्स लेख्नुलाई, तपाईँले कहिले काहीँ फरक छुट्याउनुहोस् भन्छ प्लेन सर्वेङ र जियोडेटिक सर्वेमा भनेपछि तपाईँले चाहिँ कम्तीमा हेर्नुहोस् त यो यति पोइन्टहरूमा चाहिँ 5 वटा चाहिँ गरिदिनु र सँगसँगै एउटा यो फिगर बनाइदिनु होला होइन, अति सुन्दर हुन्छ अति राम्रो है ल। तपाईँले नोट पाउनुहुन्छ, नोटको लागि टेन्सन नगर्नु होला र नोट पाइसकेपछि अरू साथीहरूसँग सेयर नगर्नु होला, नोट भन्ने कुरा आफूसँग राख्नु होला, यो मेरो हरेक नोट छ नि सधैँ मेरो अपडेट भएर आएको हुन्छ, सँगसँगै क्वेसनहरू पनि के हुन्छ अरे अपडेट भएको हुन्छ, नयाँ नयाँ क्वेसनहरू पनि हुन्छ र यो नोट पनि के हुन्छ अपडेट भइरहेको हुन्छ है। यो प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङको डिफरेन्स होइन, राइट द डिफरेन्स बिट्विन द प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङको डिफरेन्स सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो 5 वटा र एउटा यो फिगर बनाइदिनु होला, अति राम्रो है। म तपाईँलाई फिगरको बारेमा भनिराख्नु पर्दैन जस्तो लाग्छ, हिजो हामीले यतिसम्म पढ्यौँ है। कोही साथी त्यस्तो अब मैले तपाईँलाई मैले यो सर स्लाइड देखेको छैन बुझे बहादुरजी भन्नुभएको छ, पक्कै ए ल पक्कै स्लाइड देख्नु अब देख्नुभयो, अब देख्नुभयो साथीले हेर्नुहोस् त हिजो हामीले यहाँसम्म हेरेको सर अलि प्लेन देख्नुभयो हजुर देखिरहेको छ सर अहिले अलिकति हजुर हजुर हो। मैले हिजो तपाईँलाई यो प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङको
को मैले कुरा गरेको थिएँ। अब तपाईँहरूले चाहिँ सब्जेक्टिभ क्वेसनमा कर्णाली प्रदेशको लागि चाहिँ यो क्वेसन अति इम्पोर्टेन्ट छ, आउन सक्यो भने चाहिँ हेर्नुहोस् त यो फिगर पनि दिनुहोला। यो प्लेन सर्वेको भयो भने जियोडेटिक सर्वेको यो सानो तपाईँले फिगर पनि दिनुभयो भने अति राम्रो है। ल मैले यसमा भनिराख्नु पर्दैन, हिजो चाहिँ हामीले पढ्यौँ है, तपाईँहरूलाई नोट पाउनुहुन्छ, टेन्सन नगर्नु होला, तपाईँले नोट पाउनुहुन्छ, नोटमा हेर्नु होला नयाँ कुराहरू छ यसमा कति कुराहरू छ। अब मैले तपाईँलाई जुन यो ट्रेङ्गल भनेको थिएँ नि, यो प्लेन ट्रेङ्गल र जियोडेटिक सर्वेको सर्वेङमा चाहिँ मैले स्फेरिकल ट्रेङ्गल भनेको थिएँ नि, हो मैले यो तपाईँलाई यो बुझाउनु खोजेँ। हिजो मैले तपाईँलाई बुझाउँदाखेरि हो यो भनेको एबिसी छ नि यो ट्रेङ्गल हो, भनेपछि यो प्लेन ट्रेङ्गल भयो भने स्फेरिकल ट्रेङ्गल भने खगा अनुसारले कर्भ हुन्छ भनेर हिजो मैले तपाईँलाई यो कुरा गरिसकेँ है। ल अब एजम्सनमा पनि मैले तपाईँहरूलाई यही बुझाउनु खोजेको थिएँ, एजम्सन भने जस्तो हामीले प्लेन सर्वेको डिफ्रेन्स कति हुन्छ भनेर तपाईँलाई यो ओन्ली 10 mm र होइन यसमा चाहिँ स्फेरिकल ट्रेङ्गल र होइन प्लेन ट्रेङ्गलको चाहिँ समको चाहिँ डिफरेन्स गर्दा कति सेकेन्डले फरक हुन्छ भने 1 सेकेन्डले मात्रै फरक हुन्छ, कतिखेर जब चाहिँ कति हुन्छ अरे यसको एरिया चाहिँ कति हुन्छ अरे 195.5 वा कि 200 किलोमिटर स्क्वायर भयो भने चाहिँ नजिक्नुहोला। यो फन्डामेन्टल एप्सन पनि हामीले हिजो हेऱ्यौँ, यो तपाईँलाई मैले फिगर यस्तो क्लियर गराउनलाई मैले तपाईँलाई फिगर यहाँ राख्दैछु, तपाईँलाई हेरिहाल्नु होला यस्तै पी ड्यास होइन क्यु ड्यास र आर ड्यास हेर्नुभएको छ, तपाईँले पिक्युआर पनि हेर्नु भएको छ होइन है। यो स्टेट भनेको यो दुईवटा कुनै पनि लाइन जोडेको छ भने प्लेन सर्वेमा के हुन्छ अलवेज के हुन्छ प्लेन हुन्छ होइन फ्ल्याट हुन्छ होइन स्ट्रेट लाइन हुन्छ हो, त्यसलाई हामी के हुन्छ प्लेन सर्वे भयो भन्छौँ भने जियोडेटिक सर्वेमा के हुन्छ हल्का के हुन्छ अरे कर्भेचर अफ अर्थ यसले कन्सिडर गर्ने भएको हुनाले के भन्छ हल्का कभर देखेको है, यस तपाईँले कभर देखेको छ तपाईँले हिराख्नु भएको छ है। यसमा मैले तपाईँले धेरै भनिराख्नु पर्दैन जस्तो लाग्छ, तपाईँले बुझिसक्नु भएको जस्तो लाग्छ। अब हामी चाहिँ यहाँहरू त क्लासिफिकेसन अफ सर्वेङमा चाहिँ अब हामी चाहिँ जस्तो है यो प्राइमरी क्लासिफिकेसनमा चाहिँ हामीले के पढ्यौँ प्लेन र जियोडेटिक। अब सेकेन्ड्री क्लासिफिकेसनमा, अब सेकेन्ड्री क्लासिफिकेसनमा हेरिसकेको छौँ हामी क्लासिफिकेसन सर्वेमा, सर्वे मे बी सेकेन्डली क्लासिफाइड अन्डर अ नम्बर अफ हेडिङ्स विच डिफाइन्स द युजेज अर पर्पज अफ रिजल्टिङ म्याप्स, युजेजको आधारमा पर्पजको आधारमा होइन यो नेचरको आधारमा फिल्डको आधारमा सर्फेसको आधारमा पनि हामीले के भन्छ अरे यो सर्वेलाई क्लासिफाइड गरेको छ, सेकेन्ड्री क्लासिफाइड गरेको छ कुन कुन छ अनि हामीले हेडिङ अनुसार पढ्छौँ। हेर्नुहोस् त क्लासिफिकेसन बेस्ड अपन अ नेचर या कि सर्फेस अफ द फिल्डको आधारमा हामीले पहिलो चाहिँ होइन सेकेन्ड्री क्लासिफिकेसन अफ सर्वेमा चाहिँ अगाडि बुझ्नु पर्दाखेरि पहिला हामी के हेर्छौँ नेचर या सर्फेस अफ फिल्डको आधारमा चाहिँ होइन सर्वेलाई क्लासिफाइड गरेको छ। के हो ल्यान्ड सर्वे भने के हुन्छ फर्स्ट पहिलो कुरा के हो ल्यान्ड भनेको नि के हुन्छ ल्यान्ड सर्वे भनेको इट जेनरली डिल्स विथ अ नेचुरल अर आर्टिफिसियल भनेको म्यान मेड होइन अन ल्यान्ड सच एज रिभर स्ट्रिम्स लेक्स वुड हिल्स यो रोड होइन रेलवे क्यानल्स टाउन्स वाटर सप्लाई सिस्टम बिल्डिङ्स एन्ड प्रोपर्टिज एटसेट्रा भनेको छ। अनि ल्यान्ड सर्भिस ल्यान्ड सर्वे भनेको कस्तो भनेपछि यसले चाहिँ नेचुरल होइन सँगसँगै के हुन्छ अरे आर्टिफिसियल फिचरहरूको के हुन्छ होइन यसले डिटरमाइन गर्छ डिल्स गर्छ भने त्यो टाइपको सर्वेङलाई चाहिँ हामी के भन्छ अरे ल्यान्ड सर्वेङ भन्छौँ हो। र ल्यान्ड सर्वेङ हामीले के भन्छ यो वुडहरू भनेको यो फरेस्ट भनेको है यो स्ट्रिम्स लेक्सहरू यो वुड भनेको फरेस्टहरू भयो हिल्सहरू रोड रेलवेहरू है नि हो यो म्यान मेड आर्टिफिसियल फिचर या कि नेचुरल है भन्छ होइन यसलाई हामी के भन्छ त्यसलाई ल्यान्ड सर्वे भन्छ हो। अझ ल्यान्ड सर्वे पनि अझै पनि फर्दर क्लासिफाइड भएको छ, इट क्यान बी फर्दर क्लासिफाइड एज अ टोपोग्राफिकल सर्वे है। अब यो टोपोग्राफिकल सर्वे भनेको चाहिँ के हो त फिजिकल फिचर्सहरू हो नि त टोपोग्राफिकल सर्वे भनेको इट इन्भल्भ्स मेनी डिफरेन्ट टाइप्स अफ मेजरमेन्ट सच एज अ नेचुरल ल्यान्डमार्क्स अर एन्ड म्यान मेड स्ट्रक्चर्स इलिभेसन एन्ड कन्टुर्सहरू भन्छ हो। भने टोपोग्राफिकल सर्वे भने कस्तो टाइपको सर्वे हो भनेपछि यसले डिफ्रेन्ट टाइप्स अफको मेजरमेन्ट्सहरू गर्छ, जस्तै नेचुरल ल्यान्डमार्क्स हो या आर्टिफिसियल होस् या कि म्यान मेड होस् होइन स्ट्रक्चरको सर्वे के भन्छ चाहिँ होइन इन्भल्भ गर्छ डिटरमाइन गर्छ भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छ अरे टोपोग्राफिकल सर्वे पनि भन्छौँ। र टोपोग्राफिकल सर्वे भनेको यसले फिजिकल फिचर्सहरू के भन्छ यसले चाहिँ होइन डिटरमाइन गर्छ डिल्स गर्छ हो सो गर्छ भने त्यो टाइपको सर्वेले चाहिँ के भन्छ अरे टोपोग्राफिकल सर्वे पनि भन्छ। यसलाई सर्टकटमा हामीले टोपो होइन टोपो सर्वे पनि भन्छौँ। टोपोग्राफिकल सर्वे इज अल्सो नोन एज अ टोपो टोपोलोजिकल अर टोपोलोजी सर्वे पनि भनिन्छ। टोपोग्राफिकल सर्वेलाई टोपो पनि भनिन्छ, टोपोलोजिकल पनि भनिन्छ, टोपोलोजी पनि भनिन्छ। नजिक्नु होला टोपोग्राफिकल सर्वेलाई अर्को नामले टोपो टोपोलोजी अर्को टोपोलोजिकल भन्छ है। अनि अब तपाईँलाई कहिले क्वेसन के सोधिन्छ भनेपछि तपाईँलाई होइन विच अफ द फलोइङ सर्वे
होइन डिल्स द नेचुरल एन्ड द आर्टिफिसियल फिचर्स अन द सर्फेस अफ द ल्यान्ड भनेपछि तपाईँलाई अप्सन ल्यान्ड सर्वे आएन भने यो टोपोग्राफिकल सर्वे होइन यसमा के भन्छ के अरे एस्ट्रोनोमिकल सर्वे भयो, मेराइन सर्वे भयो र माइन सर्वे भयो भने तपाईँले के उत्तर दिनुहुन्छ? एन्सर है तपाईँहरूले मलाई कुरा बुझ्नुभयो कि नै? मैले के भने यदि अप्सनमा ल्यान्ड सर्वे दिएको छैन भने अप्सनमा हेर्नु है होइन विच अफ द फ्लोइङ सर्वे डिल्स द नेचुरल एज वेल एज आर्टिफिसियल फिचर्स अन द सर्फेस अफ द ल्यान्ड भनेपछि कुन सर्वे भन्नुहुन्छ होला भने टोपोग्राफिकल सर्वे भन्नु होला म चाट हेरेँ हजुर टोपोग्राफिकल गङ्गा दत्त अवस्थ जिल्ला धन्यवाद टोपोग्राफी भन्नुलाई हो यो इम्पोर्टेन्ट क्वेसन छ कतिले होइन यदि ल्यान्ड सर्वे अप्सनमा छैन भने टोपोग्राफिकल लगाउनुलाई किनकि टोपोग्राफिकल सर्वे पनि के हुन्छ अरे यो ल्यान्ड सर्वे नै हो नि त यसलाई फर्दर क्लासिफाइड गरेको छौँ हामी टोपोग्राफिकल सर्वे क्याडेस्टल सर्वे सिटी सर्वे र इन्जिनियर सर्वे भनेर है तपाईँले कहिले कहाँ सोधिहाल्यो भने होइन राइट डाउन द होइन राइट डाउन द क्लासिफिकेसन क्लासिफिकेसन अफ सर्वे भनेपछि तपाईँले यो 10 मार्क्समा या 5 मार्क्समा सोध्यो भने तपाईँले यसरी नेचर अफ द फिल्डको आधारमा होइन ल्यान्ड सर्वे भयो त्यो मतलब अझै फर्दर क्लासिफाइड टोपोग्राफिकल सर्वेहरू यो लेख्नुभयो भने तपाईँले चाहिँ 5 मार्क्समा चाहिँ होइन नम्बर चाहिँ राम्रै पाउनुहुन्छ है त्यसरी क्लासिफिकेसन अफ सर्वे गर्दाखेरि चाहिँ नम्बर हेरेर चाहिँ होइन कति क्वेसनको त्यसको पोइन्ट हेरेर चाहिँ तपाईँले चाहिँ क्लासिफाइड गर्नु होला है यदि तोकेर दिएको छ भने प्लेन र जियोडिटिक सर्वे प्लेन र जियोडिटिक सर्वे लेख्नु होला यदि तोकेर दिएको छैन भने क्लासिफाइड भनेपछि तपाईँले यो ल्यान्ड सर्वेभित्र यो मेरा योहरू टोपोग्राफिकल क्याडेस्टल सिटी सर्वे इन्जिन सर्वेहरू चाहिँ यो वान यस्तै यसरी नै तपाईँले डिफाइन गर्नुभयो भने राम्रो है हामीले चाहिँ नेचरको आधारमा या सर्फेसको आधारमा है नेचर अफ द फिल्डको आधारमा या सर्फेसको आधारमा चाहिँ फर्क पर्छौँ ल्यान्ड सर्वे र ल्यान्ड सर्वे भने कस्तो हो हामीले ल्यान्डमा चाहिँ होइन हो नेचुरल या कि आर्टिफिसियल फिचर्सहरूको बारेमा डिल्स गर्छ होइन मेजर्ड गर्छ भने त्यो टाइपको सर्वेलाई हामी भन्छौँ ल्यान्ड सर्वे भनिन्छ है र ल्यान्ड सर्वे अझै पनि क्लासिफाइड भएको छ टोपोग्राफिकल टोपो सर्वे भनेकोले फिजिकल फिचर्सहरू भयो होइन फिजिकल फिचरमा के भन्छ नेचुरल भयो या कि आर्टिफिसियल बोथ है बोथ फिचरलाई यसले डिटरमाइन गर्छ भने त्यो टाइपको सर्वेलाई चाहिँ के भन्छ हामी टोपोग्राफिकल सर्वे या टोपो सर्वे या टोपोलोजिकल पनि भन्छ अर्को टोपोलोजी सर्वे पनि भन्छ है ल अब त्यसरी छ क्याडेस्टल सर्वे भनेको अब क्याडेस्टल सर्वे भनेको एक प्रकारको ल्यान्ड सर्वे हो नि त ल्यान्डमा गरिन्छ नि त हो तर क्याडेस्टल सर्वे भनेको इट सोज द बााउन्ड्रिज ल्यान्ड अफ बोथ प्राइभेटली अन्ड रियल इस्टेट एन्ड अ पब्लिक ल्यान्ड भन्छ भनेको यसले चाहिँ के भन्छ अब क्याडेस्टल सर्वे भनेको यसलाई होइन अर्को क्याडेस्ट्री पनि भनिन्छ यसलाई अरू के नाम भन्छ अरे क्याडेस्ट्री पनि भनिन्छ क्याडेस्टल सर्वेलाई क्याडेस्टल सर्वे इज अल्सो नोन एज अ क्याडेस्ट्री भन्छ CADASTRE भन्छ है यो आरएलको ठाउँमा आरई भन्छ क्याडेस्ट्री सर्वे पनि भनिन्छ भने यसले के भन्छ प्रोपर्टिजहरू होइन प्रोपर्टिज बााउन्ड्रिजहरू भयो ल्यान्डहरू भयो हो पब्लिक ल्यान्डहरू भयो होइन आफ्नो प्राइभेट ल्यान्डहरू भयो हो त्यसको मेजरमेन्ट गर्नु पऱ्यो भने होइन हो त्यो टाइपको सर्वेले चाहिँ हामी के भन्छ अरे क्याडेस्टल सर्वे या कि क्याडेस्ट्री सर्वे पनि भनिन्छ है यो हाम्रो जस्तै ल्यान्डहरू हामीले एक एक अर्काबाट अर्कोमा नाममा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ हामी के हुन्छ क्याडेस्टल सर्वे चाहिँ युज गरिन्छ होइन र भनेको एउटा जस्तै स्टेटहरू भयो होइन बााउन्ड्रिजहरू भयो होइन हामीले होइन मार्क गर्नु पऱ्यो होइन भने त्यो टाइपको सर्वेले चाहिँ के हुन्छ अरे क्याडेस्टल सर्वे पनि छ यसले चाहिँ प्रोपर्टिजहरू बााउन्ड्रिजहरू होइन यसले क्यालकुलेसन अफ ल्यान्ड एरिया आफ्नो चाहिँ जमिन कति हो भने चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ हामीले यो क्याडेस्टल सर्वेबाट चाहिँ गर्न सकिन्छ भनेको बुझ्नुभयो त्यसरी छ सिटी सर्वे भने के हो सहरमा होइन भने दे आर मेड इन कनेक्सन विथ द कन्स्ट्रक्सन अफ स्ट्रिट्स यो गल्लीहरू भनेको यो वाटर सप्लाई सिस्टम सिवर्स भनेको पाइपहरू भयो एन्ड अदर वर्क्सहरू भयो हामीले यो गल्लीहरूमा सहरहरूमा चाहिँ के हुन्छ हामीले चाहिँ यो वाटर सप्लाई सिस्टमहरूको चाहिँ होइन कामहरू गर्नु पऱ्यो भने चाहिँ हामीले सिटी सर्वे भनिन्छ त्यहाँ चाहिँ हामीले यो सिवर्सहरूको लाइनहरू हुन्छ नि पाइप लाइनहरू हुन्छ नि हामीले हो पाइपहरू बिछाउनु पऱ्यो भने होइन हो त्यसको कन्स्ट्रक्सनको लागि कनेक्सनको लागि चाहिँ हो त्यो त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छ अरे सिटी सर्वे भनिन्छ सिटी भनेको नै के अरे सहरमा अनि सहरमा काम के गरिन्छ भने त वाटर सप्लाई सिस्टमहरू होइन हो अर्को सिवर्सहरू भयो होइन यो पाइपहरू बिछाउनु पर्ने भयो होइन गल्लीहरूमा चाहिँ हामीले के भन्छ कन्स्ट्रक्टहरू गर्नु पऱ्यो भने या कनेक्सन पाइपहरू कनेक्सन गर्नु पऱ्यो भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छ अरे सिटी सर्वे भनिन्छ है अब इन्जिनियर सर्वे भने के हो त दोज एक्टिभिटिज इन्भल्भ इन द प्लानिङ एन्ड एक्सिक्युसन अफ अ सर्भेस फर द प्लानिङ डिजाइनिङ कन्स्ट्रक्सन अपरेसन एन्ड द मेन्टेनेन्स अफ अ इन्जिनियर्ड प्रोजेक्ट्सहरू होइन यसले प्लानिङ गर्नलाई डिजाइनिङ गर्नलाई होइन कन्स्ट्रक्सनहरू चाहिँ हामीले के भन्छ अरे कुनै पनि इन्जिनियर प्रोजेक्टहरू चाहिँ होइन
एक्टिभिटिजहरूलाई इन्भल्भ गर्छ भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी इन्जिनियर सर्वे भन्छौँ, होइन? यसमा के हुन्छ, कन्स्ट्रक्सन प्लानिङ डिजाइन गर्नु पऱ्यो, होइन, मेन्टेनेन्सहरू गर्नु पऱ्यो भने सबै टाइपको के हुन्छ अरे सर्वेलाई चाहिँ हामी इन्जिनियर सर्वे भनिन्छ। यो क्लासिफाइड बेस्ड अपन द नेचर अर सर्फेस अफ द फिल्डको आधारमा भयो भने अब चाहिँ हेर्छौँ ल्यान्ड सर्वे। हेऱ्यौँ ल्यान्ड सर्वेमा चाहिँ हामी के पढ्यौँ, टोपो, क्याडेस्ट्री, सिटी सर्वे र इन्जिनियर सर्वे, है। अब छ मेराइन हाइड्रोग्राफिक सर्वे या ब्याथमेट्रिक सर्वे पनि भनिन्छ, होइन। यो मेराइन भने के हो, यो हाइड्रोग्राफिक भने के हो र ब्याथमेट्रिक सर्वे भने के हो, यो तिनटै एउटै नेम हो, नजिकला जस्तो दोज मेड फर डिटर्माइनिङ द सेप अफ द बटम्स अफ लेक्स, रिभर्स, होइन, यो हार्बर्स एन्ड ओसियन्स भन्छ हो। दे अल्सो इन्क्लुड द मेजरमेन्ट्स अफ द फ्लो अफ वाटर इन स्ट्रिम्स एन्ड द इस्टिमेसन अफ द वाटर रिसोर्सेस भन्छ, है। भनेको म्यापिङ अफ लार्ज वाटर बडिज, होइन, म्यापिङ अफ लार्ज वाटर बडिजको होइन सर्वे गर्नु पऱ्यो भने हामीले के हुन्छ त्यसलाई मेराइन या कि हाइड्रोग्राफिक सर्वे भनिन्छ। हामीले के हुन्छ, हाइड्रो भनेको वाटर हो, भनेको म्यापिङ अफ लार्ज वाटर बडिजमा होइन सर्वे गर्नु पऱ्यो भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छौँ अरे त्यसलाई हाइड्रोग्राफिक सर्वे या कि मेराइन सर्वे या कि ब्याथमेट्रिक सर्वे पनि भनिन्छ, है। तपाईँलाई नजिकको नाम चाहिँ अब हामी हेर्छौँ अर्को एस्ट्रोनोमिकल सर्वे छ, है। यो एस्ट्रोनोमिकल सर्वे भने कस्तो हो मैले थाहै छ, इट इज टु अब्जर्भेसन अफ हेभेन्ली बडिज, हेभेन्ली बडिज भन्छ है, द्याट इज स्टार, सन, मुन एटसेट्रा। विथ द हेल्प अफ दिस सर्वे वी क्यान डिटरमाइन द ल्याटिच्युड एन्ड द लङ्गिट्युड एट एनी प्लेस अफ अवर सर्फेस। अवर सर्फेसमा रहेर चाहिँ हामी कुनै पनि प्लेसको चाहिँ हामी ल्याटिच्युड र लङ्गिट्युड चाहिँ हामी डिटरमाइन गर्नु पऱ्यो भने चाहिँ हामीले यो एस्ट्रोनोमिकल सर्वे चाहिँ बाट गर्न सकिन्छ। यो भनेको आकाशीय पिण्ड भन्छ नि, हेभेन्ली बडिज भनेको जस्तै स्टारबाट होइन या सनको मुनको होइन यो थ्रुबाट चाहिँ अब्जर्भ गरेर चाहिँ हामीले के हुन्छ डिरेक्सनहरू चाहिँ हामीले के हुन्छ पत्ता लगाउँछ नि, हो त्यो सबै के हुन्छ अरे एस्ट्रोनोमिकल सर्वे नै भयो। एस्ट्रोनोमिकल भनेको नि के आकाशीय पिण्ड भन्छ अरे, होइन, आकाशीय पिण्ड भन्छ यसलाई। हेभेन्ली बडिजको आधारमा चाहिँ हामीले होइन के हुन्छ अरे यो डिरेक्सनहरू भयो या के हुन्छ हामी ल्याटिच्युड र लङ्गिट्युडहरू चाहिँ डिटरमाइन गर्छौँ भने त्यो टाइपको सर्वेलाई चाहिँ के भन्छ अरे एस्ट्रोनोमिकल भन्छ, है। एस्ट्रोनोमिकल भनेको नि के हेभेन्ली बडिजको होइन अब्जर्भ गरेर, हेभेन्ली बडीलाई चाहिँ अब्जर्भ गरेर, द्याट इज स्टारहरू भयो, सन्सहरू भयो र मुनहरू भयो, होइन, त्यसको अब्जर्भ गरेर चाहिँ हामीले होइन के चाहिँ डिटर्माइन गर्छौँ अरे ल्याटिच्युडहरू र लङ्गिट्युडहरू या कि डिरेक्सनहरू चाहिँ हामीले होइन डिटरमाइन गर्छौँ भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छौँ अरे एस्ट्रोनोमिकल सर्वे भनिन्छ, है। यो हामी के पढ्यौँ, यो चाहिँ क्लासिफाइड बेस्ड अपन नेचर अर सर्फेस अफ द फिल्डको धारामा पढ्यौँ हामीले यति कुराहरू, है। अब छ दुई नम्बरमा छ क्लासिफिकेसन बेस्ड अन अब्जेक्टको आधारमा। अब अब्जेक्टको आधारमा चाहिँ होइन क्लासिफाइड गरेको छ जियोलोजिकल सर्वे सर्वेङ, अर्को छ माइन सर्वेङ, आर्कियोलोजिकल सर्वेङ र मिलिट्री सर्वेङ छ। यो क्वेसन तपाईँले धेरै नै हेर्नुभयो होला, होइन। अब यस्तो जियोलोजिकल भनेको जियो भनेको नि अर्थ हो, लोजिकल भनेको स्टडी हो, भनेको अर्थको स्टडी भनेको होइन कम्पोजिसन अफ अर्थ क्रस्ट या स्टडिज अफ रक्सहरू भयो, सोइल्सहरूको बारेमा चाहिँ स्टडी गर्नु पऱ्यो भने होइन त्यो टाइपको सर्वेले चाहिँ हामी के भन्छ जियोलोजिकल सर्वे भनिन्छ। इट इज क्यारिड आउट टु एसर्टेन द कम्पोजिसन अफ द अर्थ क्रस्ट, स्टडी अफ रक्स, सोइल्स एटसेट्रा, है। इट इज डन टु डिटरमाइन द इन्फर्मेसन अबाउट भेरियस स्टाटा अफ द अर्थ सर्फेस। यसले चाहिँ के डिटरमाइन गर्छ भने होइन अर्थ सर्फेसको स्टाटाहरूलाई चाहिँ इन्फर्मेस होइन गर्नु पऱ्यो भने डिटरमाइन गर्नु पऱ्यो भने चाहिँ हामीले त्यो जियोलोजिकल सर्वे चाहिँ होइन जियोलोजिकल सर्वेबाट चाहिँ हामी के भन्छ अरे यो स्टडी अफ रक्सहरू होइन या सोइल्सहरूको बारेमा चाहिँ हामीले के भन्छ अरे स्टडीहरू गर्न सकिन्छ भनेको है। साथीको फोन आइरहेको छ, फोन अफ गर्नु होला साथीहरूले।
प्रपोजल धारणा भनेर कालजी के छ यो प्रपोज अब्जेक्ट को अगाडि बोस एउटा कुरा है तपाईँ जस्तो प्रपोजल धारणा पनि यसलाई चाहिँ भन्न सकिरहेको छ भनेर चाहिँ यसलाई है सकिन्छ है तपाईँलाई है अब्जेक्ट धारणा पनि कार्यवाही बेस्ड अन अब्जेक्टको धारणा पनि र पर्पोजको धारणा पनि यसलाई है हामीले जियोलोजिकल माइन सर्वे भयो होइन मिलिट्री सर्वे भयो होइन यसलाई चाहिँ के भन्छ हामीले भन्न है पनि मान्न सकिन्छ के भने पर्पोजको धारणा पनि हामीले क्लासिफाइड गर्न सकिन्छ अब्जेक्टको धारणा पनि भन्न सकिन्छ है अब यस्तो जियोलोजिकल भइहाल्यो हामीले होइन अर्थको अर्थ क्रस्ट स्टडी अफ रक्सहरू र सोइल्सहरूको चाहिँ हामीले होइन कम्पोजिसनहरूको बारेमा चाहिँ स्टडी गर्नु पऱ्यो भने इन्फर्मेसन लिनु पऱ्यो भने चाहिँ हामीले जियोलोजिकल सर्वे गर्न त्यहाँबाट चाहिँ हामी कसरी डिटरमाइन गर्न सकिन्छ भनेको है अब छ माइन भनेको हो माइन भनेको खनिज हो खानी भयो होइन भनेको आर दोज मेड फर एक्सप्लोरेसन अफ अ मिनरल वेल्थ बिनिथ अर्थ सर्फेस भनेको उत्खनन भन्छ एक्सप्लोरेसन भनेको उत्खनन है अनि के हो भनेको माइन सर्वे भनेको यो खानीहरूको हुन्छ नि होइन भनेको चाहिँ के हुन्छ मिनरल्सहरू खनिज पदार्थहरूकोलाई चाहिँ होइन हो भनेको अर्थ सर्फेसमा भनेको बिनिथ भनेको बिलो हो भनेको माइन सर्वे आर दोज मेड फर एक्सप्लोरेसन अफ अ मिनरल वेल्थ भनेको होइन खनिज पदार्थहरूको बारेमा एक्सप्लोरेसन गर्नु पऱ्यो अनि त्यो टाइपको सर्वे माइन सर्वे भनेको छ मिलाउनु सर भन्नु मैले के मिलाउनु यो साउन्ड मेरो आएको होइन रमेश कुमार रजकजीलाई रजक यहाँ को साथीको चाहिँ साउन्ड आइरहेको छ म उहाँलाई भन्छु मसरत ओलीजीको चाहिँ उहाँको साउन्ड चाहिँ आइरहेको छ ब्याकग्राउन्ड साउन्ड चाहिँ हजुर रमेश कुमार रजकजी के छ अब मेरो साउन्ड राम्रो क्लियर सुन्नुभयो हजुर महेश भट्टजीले भन्नुभयो नामै महेश भट्ट ल म्युट अफ गर्नुहोस् क्लियर आउँछ सर भनेर हामी थोरैजना छौँ हामी अब राम्रो आएछ हुन्छ उहाँ असद अलीजीको उहाँ चाहिँ ब्याकग्राउन्ड चाहिँ साउन्ड डिस्टर्ब गरिरहेको जस्तो लाग्थ्यो मलाई पनि है ल यस्तो माइन भनेको नै के हो मिनरल्स वेल्थहरूको चाहिँ होइन एक्सप्लोरेसन गर्नु पऱ्यो भने त्यो टाइपको सर्वे लानुको चाहिँ माइन सर्वे भनिन्छ है मिनि बिनिथ भनेको बिलो अर्थ सर्फेसको है आर्कियोलोजिकल भनेको के हो अब हेर्नुहोस् त आर्कियोलोजिकल सर्वे भनेको के हो इट इज अ टाइप अफ फिल्ड रिसर्च एउटा फिल्डको रिसर्च हो टु फाइन्ड आउट द लोकेसन डिस्ट्रिब्युसन एन्ड अर्गनाइजेसन अफ अ पास्ट हुमेन कल्चर्स एन्ड अ सिभिलाइजेसन भनेको यो पुरातत्व कि भन्छ नि ओल्ड एन्ड एन्सेन्ट एज भन्छ नि त्यसलाई एन्सेन्ट कल्चर हो हो एन्सेन्ट कल्चर भनेको गुड है हो एन्सेन्ट भनेको यसलाई चाहिँ हो आर्कियोलोजिकल भनेको जुन चाहिँ एन्सेन्ट भन्छ एन्सेन्ट कल्चर भनेको जुन पुरातात्विक भन्छ नि भनेको कुनै पनि के हुन्छ पास्ट हुमेन भन्छ बितिसकेको हुन्छ नि हुमेनहरूको सांस्कृतिक भयो सभ्यताको आधारमा चाहिँ हामीले के हुन्छ हो सर्वे गर्नु पऱ्यो भने त्यो त्यहाँको सर्वेले हामी के हुन्छ आर्कियोलोजिकल सर्वे भन्छ जस्तै तपाईँले पुराना पुराना मन्दिरहरू हेर्नुभयो होला हो त्यो मन्दिरको आधारमा चाहिँ के हुन्छ हामीले फेरि अर्को फेरि रिडिजाइन गर्नु पऱ्यो भने त्यो चाहिँ एन्सियन्ट कल्चरको आधारमा चाहिँ हुन्छ नि भनेको पुरा जस्तै हामीले लोकेसनहरू भयो डिस्ट्रिब्युसन अफ अर्गनाइजेसनहरू अफ अ पास्ट हुमेन कल्चर्स होइन सिभिलाइजेसन है त्यो फिल्डहरू चाहिँ रिसर्च गरेर होइन गरेर चाहिँ हामी चाहिँ लोकेसनहरू डिस्ट्रिब्युसनहरू होइन अफ अर्गनाइजेसन अफ अ पास्ट हुमेन कल्चर्स होइन सिभिलाइजेसन भनेको सिभिलाइजेसन भनेको सभ्यता त्यो कल्चर भनेको नै त्यो संस्कृति भनेको है भनेको त्यसको आधारमा चाहिँ हामी चाहिँ के हुन्छ सर्वे गऱ्यो भने चाहिँ त्यो टाइपको सर्वे चाहिँ हामी आर्कियोलोजिकल भन्छ एन्सियन्ट कल्चर भन्छ है सरकार भन्छ एन्सियन्ट कल्चर है अनि अब छ मिलिट्री भनेको के हो सैनिक होइन त मिलिट्री सर्वे भनेको इट इज युज फर अ म्यापिङ अफ अ मिलिट्री अर अ स्ट्राटेजिक इम्पोर्टेन्स एरिया भनेको स्ट्राटेजिक रणनीति भनेको यो चाहिँ रणनीति भनेको हो स्ट्राटेजिक भनेको रणनीति यसलाई डिफेन्स होइन सर्वे पनि हुन्छ है लाइक हो मिलिट्री सर्वे भनेको डिफेन्स भन्छ है हो भनेको मिलिट्रीहरूको सैनिकहरूको चाहिँ इम्पोर्टेन्स एरियाको बारेमा चाहिँ होइन म्यापिङ स्टडी गर्नु पऱ्यो सर्वे गर्नु पऱ्यो भने चाहिँ हामी के भन्छ अरे त्यसलाई मिलिट्री सर्वे भनिन्छ भनेको सैनिक होइन भनेको स्ट्राटेजी भनेको रणनीति भनेको है स्ट्राटेजी नेपाली भनेको चाहिँ रणनीति भन्छ हो भनेपछि तपाईँहरूले चाहिँ के भयो अब्जेक्टको आधारमा र पर्पोजको आधारमा पनि हामीले जियोलोजिकल माइन सर्वे र जियो आर्कियोलोजिकल सर्वे र मिलिट्री सर्वे चाहिँ हामीले चारवटा चाहिँ हामी हेर्छौँ है जियोलोजिकल भनेको बुझ्नु होला अर्थको आधारमा होइन जियो भनेको स्टडी अफ रक्स र सोइल्सहरू भयो हो माइन भनेको खनिज भइहाल्यो होइन माइन मिनरल्सहरू भयो होइन खानेहरूको आर्कियोलोजी आर्कियोलोजिकल भनेको एन्सियन्ट कल्चर होइन त्यसको आधारमा चाहिँ हामीले रिसर्च गरेर
पिन पोइन्टको लोकेसनहरू चाहिँ होइन हामी चाहिँ के हुन्छ सर्च गर्छौँ होइन, गरेर चाहिँ हामीले फाइन्ड आउट लोकेसनहरू चाहिँ गर्छौँ। त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छ अरे आर्कियोलोजिकल भन्छ, एन्सियन्ट एन्सियन्ट होइन पास्ट मेन कल्चर्स र सिभिलाइजेसनको आधारमा चाहिँ हामीले के भन्छ लोकेसनहरू चाहिँ फाइन्ड आउट गर्छौँ, डिटरमाइन गर्छौँ, सर्च गर्छौँ भने त्यो टाइपको सर्वेलाई चाहिँ हामी के भन्छ आर्कियोलोजिकल सर्वे भनिन्छ। मिलिट्री भनेको नै सैनिक हो होइन, भनेको रणनीति एरियाहरू भयो होइन त्यसको होइन, अनि त्यसलाई चाहिँ हामी के भन्छ मिलिट्री सर्वे भनिन्छ। अब छ क्लासिफिकेसन बेस्ड अन अ मेथड युज आधारमा है, मेथडको आधारमा चाहिँ अब यो ट्राइङ्गुलेसन सर्वेङ, अब छ यो ट्राभर्स सर्वे है। तपाईँहरूको यो ट्राइङ्गुलेसन सर्वे भनेको मेथडको आधारमा, तपाईँले कहिले काहीँ होइन मेथड नसोधेर कहिले काहीँ तपाईँहरूलाई यो इन्स्ट्रुमेन्टको आधारमा पनि भनेको यो ट्राइङ्गुलेसन पनि सोधिरहेको हुन्छ, ट्राभर्स पनि भएको हुन्छ। तर यो ट्राभर्स ट्राङ्गुलेसन भनेको के हो हामीले हेर्छौँ त, यो बेस्ड अन अ मेथड भनेको चाहिँ अब मेथडको आधारमा ट्राङ्गुलेसन भनेको कस्तो हो, द इन्टायर एरिया इज डिभाइडेड इन्टु नम्बर अफ इन्टु अ नेटवर्क अफ अ ट्रेङ्गल्स, एउटा कुनै पनि एउटा पुरै एरियालाई इन्टायर एरियालाई चाहिँ के भन्छ एउटा होइन के भन्छ ट्रेङ्गल नेटवर्क अफ ट्रेङ्गल्समा डिभाइड गर्छ हो, एन्ड एनी वान साइड अफ द ट्रेङ्गल इज मेजर्ड विथ अ भेरी हाई प्रिसिजन हो, भनेको कुनै एउटा ट्रेङ्गलको साइडहरू चाहिँ के हुन्छ एकुरेटली चाहिँ मेजर्ड गर्छ हो, र दिस मेथड इज अल्सो युज फर अ लार्जर एरिया। यो ट्रेङ्गुलेसन सर्वे भनेको त्यो चाहिँ प्रायः लार्ज एरियामा चाहिँ गरेको भएकोले त्यसलाई ट्रेङ्गुलेसन सर्वे भनिन्छ, जहाँ चाहिँ कुनै पनि ठुलै एरियालाई चाहिँ के हुन्छ त्यसलाई नेटवर्क अफ ट्रेङ्गलमा डिभाइड गरेको हुन्छ, र त्यो नेटवर्क अफ ट्रेङ्गलमा डिभाइड गरेपछि हामी के हुन्छ त्यसका साइडहरू चाहिँ हामीले के हुन्छ होइन विथ भेरी हाई प्रिसिजनको होइन थ्रुबाट चाहिँ हामी त्यो साइडहरू चाहिँ मेजर गर्छौँ होइन एकुरेट एक्ज्याक्ट होइन हो, अनि त्यो टाइप सबैलाई चाहिँ हामी चाहिँ ट्रेङ्गुलेसन सर्वे भनिन्छ हो। ट्रेङ्गुलेसन सर्वे भन्ने चाहिँ कस्तो रहेको चाहिँ बुझ्यौँ भने होइन। अब छ तपाईँको ट्राभर्स सर्वे भनेको हो, ट्राभर्स भनेको हो लिनियर मेजरमेन्ट्स आर डन युजिङ चेन अर टेप एन्ड द एङ्गुलर मेजरमेन्ट्स आर डन युजिङ कम्पास भनेको, दिस टाइप अफ सर्वे इज डन फर अ लार्ज एरिया लाइक अ ड्याम्स एन्ड रिजर्भोयर्स भनेको छ है। अब यो ट्राभर्स सर्वे भने चाहिँ कस्तो टाइपको सर्वे भने चाहिँ हामीले यो तपाईँलाई थाहा नै छ यो हामीले यो कम्पास सर्वे यो थ्रेडलाइट सर्वेको थ्रुबाट पनि हामी ट्राभर्स गर्छौँ होइन, भनेको चाहिँ हामी के हुन्छ त्यसको मेज लिनियर मेजरमेन्ट चाहिँ हामीले चेन या टेपको थ्रुबाट चाहिँ हामीले मेजर गर्छौँ, र एङ्गलहरू मेजरमेन्ट गर्नु पऱ्यो भने के हामीले चाहिँ एङ्गुलर मेजरमेन्ट्स डिभाइसले चाहिँ हामीले के भन्छ एङ्गल मेजरमेन्ट्स गरेर चाहिँ हामीले ट्राभर्स सर्वे चाहिँ गर्न सकिन्छ भनेको। दिस टाइप अफ सर्वे इज डन फर अ लार्ज एरिया लाइक अ ड्याम्स एन्ड रिजर्भर्स होइन, त्यसलाई चाहिँ गर्नु पऱ्यो हामीले ट्राभर्स सर्वे हुन्छ। अनि जस्तै थ्योलाइड पनि एउटा के हो ट्राभर्स नै भयो होइन, अनि प्लेन टेबल पनि एउटा के हो ट्राभर्स नै भयो हो कि, भनेपछि के हुन्छ भने भने चाहिँ यो लिनियर मेजरमेन्ट चाहिँ हामीले चेप टेप या कि चेनको होइन थ्रुबाट चाहिँ हामीले लिनियर मेजरमेन्ट्स मेजर गर्छौँ भने एङ्गुलर एङ्गलहरू चाहिँ मेजरमेन्ट गर्नु पऱ्यो भने चाहिँ यो कम्पास भन्छ नि हो, कम्पास एउटा इन्स्ट्रुमेन्ट हो नि हो, त्यो कम्पासले चाहिँ के भन्छ एङ्गल मेजरमेन्ट गरेकोले होइन के भन्छ त्यसलाई चाहिँ हामीले ट्राभर्स सर्वे गर्न चाहिँ सकिन्छ भनेको है। एक्युरेट कुन भयो भनेर भन्नुभयो, एक्युरेट भनेको कस्तो भयो एक्युरेट कुन भयो सर भन्नुभयो सबभन्दा अहिले एक्युरेट तपाईँ के हुन्छ अहिले त है, तपाईँले अब हामीले त्यस नै प्रायः युज गरिरहेको छ अहिले हामीले होइन विथ हाइली प्रिसाइज इन्स्ट्रुमेन्ट भनेर के हुन्छ टोटल स्टेसन भनिन्छ नि त हो, त्यो भयो हो ट्रेङ्गुलेसन भर्सेस ट्राभर्सिङमा भनेको तपाईँले ट्रेङ्गुलेसन भर्सेस अफ ट्राभर्सिङमा चाहिँ त्यो भएको होइन यस्तो भनेको यो ट्राभर्स भनेको तपाईँहरू के हुन्छ यसले चाहिँ यसले जस्तै हामीले यो थ्रोलाइट सर्वे गरेर थ्रोलाइट इन्स्ट्रुमेन्ट परेको चाहिँ हामीले ट्राभर्स चाहिँ हामीले चाहिँ त्यो पोइन्टहरूको चाहिँ हामी स्टेसनहरू हुन्छ नि हो, त्यो स्टेसन स्टेसनहरूलाई जोड्ने लाइनहरूलाई सबै के हुन्छ होइन ट्राभर्सले गरेर भन्छ नि होइन हो, त्यो मेन स्टेसन भयो नि भने जुन चाहिँ त्यो लिनियर मेजरमेन्ट्सहरू चाहिँ गर्नु पऱ्यो भने चाहिँ हामीले चेन चेन या टेपको थ्रुबाट चाहिँ हामीले लिनियर मेजरमेन्ट्स गर्यो, डिस्टेन्सहरू मेजरमेन्ट गर्यो हो, र त्यहाँको एङ्गल हुन्छ नि हो। अब तपाईँलाई ट्राभर्स भनेको अब ओपन ट्राभर्स र क्लोज ट्राभर्सको बारेमा चाहिँ हामी यसको डिप्ली पढ्छौँ यो ट्राभर्स सर्वेमा है, त्यही भएर मैले ट्राभर्सको धेरै मैले कुरा गरिनँ। अब यसमा ओपन र हो त्यही हो कुरा, तपाईँले सिरिज अफ कन्टेक्ट अफ सर्वे लाइन्स भनेको त्यो क्लोज र ओपनमा भइहाल्यो होइन, भने ट्राभर्सिङ हो हो, त्यही त मैले यसमा चाहिँ तपाईँले कुरा के गरेँ भने ट्राभर्स सर्वेको यसमा क्लोज ट्राभर्स होइन ओपन ट्राभर्स भने मैले तपाईँ यसमा धेरै कुरा गरिनँ, सिधै ट्राभर्स भनेको मेथडको आधारमा चाहिँ हामीले क्लासिफाइड गर्दाखेरि चाहिँ यो ट्राभर्स सर्वे सर्वे गर्दाखेरि चाहिँ हामीले के हुन्छ होइन एउटा यो अब यसमा क्लोज ट्राभर्स हुन्छ ओपन ट्राभर्स हुन्छ होइन, अब यो क्लोज ट्राभर्स भनेको के हो ओपन ट्राभर्स भनेको के हो म तपाईँलाई म भन्छु होइन, भनेको एउटा क्लोज लुप जस्तो हुन्छ नि त्यसलाई चाहिँ हामी क्लोज ट्राभर्स भन्छ, र जसको स्टार्टिङ लोकेसन चाहिँ के हुन्छ हामीलाई अलरेडी पोजिसन थाहा छ र त्यही पोजिसनमा गएर इन्ड भएको छ भने त्यसलाई हामी क्लोज ट्राभर्स भन्छौँ। ओपन ट्राभर्स भनेको के हुन्छ अननोन अननोन पोजिसन हामीले भनेको स्टार्टिङ होइन
पोइन्ट चाहिँ हामीले क्वेसन थाहा छ तर त्यसले अननोन पोइन्टमा गएर इन्ड भएको छ भने त्यसलाई हामी ओपन ट्रावर्स भन्छौँ है। फर्स्टबाट यसले प्रिसिजन भन्नुभएको छ, यो प्रिसिजन चाहिँ तपाईँको यो ट्राङ्गुलेसन सर्भेबाट तपाईँले गर्दा थियो कि है। तपाईँले प्रिसिजनको आधारमा तपाईँले कसरी भन्नुहोस् जस्तै तपाईँले प्लेन टेबल सर्भेको आधारमा पनि तपाईँले यो ट्राभर्स गर्न सक्नुभयो, थ्रेडलाइट सर्भेको आधारमा पनि तपाईँले ट्राभर्स गर्न सक्नुभयो, र कम्पास सर्भेको आधारमा पनि तपाईँले ट्राभर्स गर्नुभयो भने अब प्रिसिजनको आधारमा सोध्नुहुन्छ भने तपाईँले अब यसलाई होइन यो ट्रायङ्गुलेसन भनेको चाहिँ अब तपाईँले के भयो यो जस्तै चेन सर्वे गर्नु गर्दाखेरि चाहिँ हामीले के हुन्छ नम्बर अफ कुनै पनि एउटा इन्टायर एरियालाई चाहिँ हामी के हुन्छ नेटवर्क अफ ट्रायङ्गलमा डिभाइड गर्छौँ हो चेन सर्वे गर्दाखेरि होइन। अनि यो ट्रायङ्गुलेसन मेथडबाट भइहाल्यो तपाईँको होइन, भनेको प्रिन्सिपल अफ चेन सर्वे भनेको ट्रायङ्गुलेसन हो, र ट्रायङ्गुलेसन भनेको नै के हो अरे नेटवर्क अफ ट्रायङ्गल्स भयो, ट्रायङ्गल ट्रायङ्गल्सको नेटवर्क भयो होइन। अनि कुनै पनि एउटा इन्टायर एरियालाई चाहिँ के हुन्छ अरे ट्रायङ्गलमा डिभाइड गरेको छ भने त्यसलाई ट्रायङ्गुलेसन भइहाल्यो। र त्यसमा चाहिँ के हुन्छ कुनै पनि साइडहरू चाहिँ हामीले एउटा हाइली प्रिसाइज इन्स्ट्रुमेन्ट प्रयोग गरेर चाहिँ हामी त्यसको साइडहरू चाहिँ मेजर गर्छौँ, त्यो ट्रायङ्गुलेसन भइहाल्छ सर्वे। यो ट्रावर्स भने चाहिँ कस्तो भने चाहिँ तपाईँलाई मैले यसमा बनाएको छु तपाईँले देखाउँछु मैले अब हेर्छ तपाईँले अब एउटा क्लोज एउटा मैले इन्टायर एरिया दिएछ यो हो भनेपछि अब तपाईँले यहाँबाट मैले एउटा कन्ट्रोल पोइन्टहरू भयो अब कन्ट्रोल पोइन्टहरू भयो यहाँबाट जस्तै अब यहाँ एबी जस्तै यहाँ एबिसिडी भयो भने अब यो हरेक ट्रायङ्गुलेसन भने के हो भनेको कुनै पनि एउटा इन्टायर एरियालाई चाहिँ नेटवर्क अफ ट्रायङ्गलमा डिभाइड गरिन्छ हो। यो भने एउटा ट्रायङ्गल भयो भने एउटा दुइटा ट्रायङ्गल भयो नि होइन, भने यसमा चाहिँ ट्रायङ्गल चाहिँ मेजर गर्छ कुन छ त्यहाँको चाहिँ एरियालाई चाहिँ हामी मेजर गर्न सक्ने भयो नि त होइन। अब तपाईँले प्रिसिजनको धारणा भन्नुहुन्छ भने ट्राभर्स गर्दाखेरि तपाईँले कम्पास सर्भेको प्रयोग गरेर पनि तपाईँले ट्राभर्स होइन गर्न सक्छ, प्लेन टेबल सर्भे गरेर पनि गर्न सकिन्छ भने थ्रेडलाइट सर्भे गरेर पनि गरि सकिन्छ होइन। तपाईँले मैले क्वेसन तपाईँले के भन्नु खोज्नुभएको बेस्ट अन इन्स्ट्रुमेन्ट भयो युज भयो भनेको छ, त्यो बेस्ट अन इन्स्ट्रुमेन्ट भयो भने उसो चाहिँ हुन्छ भनेको के है। भनेको जस्तै तपाईँले अब ट्राभर्स भनेको चाहिँ अब तपाईँ मैले यसमा होइन जस्तै हेर्नुहोस् त जस्तै ए भइहाल्यो यहाँ मान्नु है, म तपाईँलाई बुझाउनु खोजेँ, यो बी भइहाल्यो, एउटा यो सी भइहाल्यो, यो डी भइहाल्यो, यो ई भइहाल्यो, ई भइहाल्यो होइन। अब यस्तो यो त ट्रावर्स हो नि तर कुन हो यो ओपन ट्रावर्स हो नि, जस्तै भनेको ए स्टार्टिङ पोइन्टबाट गएर मलाई यो ई पोइन्टमा गएर अननोन पोइन्टमा चाहिँ के भयो इन्ड भयो नि, अनि यो चाहिँ के ओपन ट्रावर्स भयो होइन। भनेपछि यसको यो डिस्टेन्सहरू लिने मेजरमेन्टहरू हामी के भन्छ मेजर गर्न सकिने सकिने भयो होइन। भने अब क्लोज ट्रावर्स भने के हो यो पुरै क्लोज लुप हुन्छ नि होइन, यो भयो क्लोज ट्रावर्स। भनेपछि जुन चाहिँ एबाट स्टार्ट भएर बीमा भयो, बीबाट गएर सीमा आयो होइन, सीबाट फेरि डीमा गएर डीबाट फेरि एमै गरी इन भयो नि, तर यसको पोजिसन हामीले के हुन्छ थाहा भएको हुन्छ नन भएको हुन्छ भनेर चाहिँ हामीले के भयो क्लोज ट्रावर्स भयो। र ट्रावर्स गरेपछि हामीले इन्स्ट्रुमेन्टको आधारमा चाहिँ परेको छ कि कम्पास थेरोलाइट र प्लेन टेबल छ आधारमा चाहिँ हामीले के हुन्छ ट्रावर्स चाहिँ हामीले के हुन्छ अरे होइन होइन गर्न सकिन्छ भनेपछि अब हामीले इन्स्ट्रुमेन्टको आधारमा चाहिँ हामीले प्रिसाइज गर्न सकिन्छ कि बुझ्नुभयो। कुन सर हुनु साथी हुनुहुन्थ्यो मैले चाहिँ बुझ्नुभयो कि नाइ है। मैले तपाईँलाई जस्ट ट्रावर्सको धारमा अझै हामीले पढ्नै नै पर्ने हुन्छ, अब क्लोज ट्रावर्स होइन ओपन ट्रावर्सको बारेमा चाहिँ हामीले पढ्नै नै पर्ने छ। हजुर महेश भट्टजीलाई के क्लियर भयो भयो सर, थ्याङ्क यू भन्नुभयो तपाईँले के महेशजी बुझ्नुभयो कि नाइ। यसमा प्रिसाइज भन्नुको अर्थ चाहिँ के हो इन्स्ट्रुमेन्ट चाहिँ कुन परेको छ त्यो अनुसारमा चाहिँ यसले डिपेन्ड गर्छ है ट्रावर्स बुझ्नु नि। अब हामीले चाहिँ क्लासिफिकेसन बेस्ड अन इन्स्ट्रुमेन्ट युज भन्छ, अब इन्स्ट्रुमेन्ट युजको धारमा चाहिँ हामीले चेन सर्वे भयो, कम्पास सर्वे भयो, प्लेन टेबल सर्वे भयो, यो थ्रोलाइट सर्वे भयो, अनि ट्याकोमेट्रिक भयो होइन, फोटोग्राफिक भयो, सर्वे पनि लेभलिङ पनि भयो नि त है। हुन्छ अब चाहिँ हामीले फेरि यो क्लासिफिकेसन चेन सर्वे भने के हो होइन, अब हामी चेन सर्वे भने कम पढ्छु वान बाई वान, कम्पास सर्वे भने के हो, प्लेन टेबल सर्वे भने के हो, थ्रेडलाइट सर्वे भने के हो होइन। पछि अब क्लासिफाइड होइन बेस्ट अपन द इन्स्ट्रुमेन्ट युजको आधारमा तपाईँलाई क्वेसन के सोध्न सक्छ भने विच अफ द फलोइङ सर्वे इज बेस्ट अपन द इन्स्ट्रुमेन्ट युज भनिन्छ, तपाईँको मध्ये कुन चाहिँ सर्वे चाहिँ इन्स्ट्रुमेन्ट युजको आधारमा चाहिँ गर्न क्लासिफाइड गर्न सकिन्छ भन्दाखेरि चाहिँ होइन। ए जिपिएस पनि भन्नुभयो तपाईँले जिपिएस थप्न मिल्यो नि सर भन्नुभयो, त धेरै हुन्छ जिपिएसहरू भन्ने हुन्छ, तर मैले यो चाहिँ तपाईँलाई चाहिँ
फोर्थ लेभलको धर्म चाहिँ मैले अब यो इस्ट बेङ्गल धर्म चाहिँ प्रायः चेन कम्पास प्लेन टेबल फेरोलाइट ट्राइकोमेट्री होइन फोटोग्राफिक एरियल लेभलिङ होइन जिपिएस होइन त्यो सबै चाहिँ भन्न सकिन्छ गर्न क्लासिफाइड गर्न सकिन्छ तर यो मेनली चाहिँ हामीले यो चेन कम्पास प्लेन टेबल फेरोलाइट ट्राइकोमिटर यो हामी चाहिँ हाम्रो सिलेबसमा यति चाहिँ कुराहरू चाहिँ बढी नै फोकस गरिएको हुनाले चाहिँ मैले त्यो जिपिएसको बारेमा चाहिँ धेरै यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ मैले गरिनँ है क्लासिफाइडको धारणा छ यति चाहिँ तपाईँको चाहिँ छ। अब यसमा तपाईँलाई क्वेसन मैले तपाईँलाई क्वेसनहरू पनि यसमा बनाउन सकिन्छ नबनाउन सकिनु होइन अब तपाईँलाई भोलि चाहिँ मैले तपाईँलाई कसरी यो प्रिन्सिपल आज 1 घन्टै गराउँछ तपाईँहरूलाई पनि आज है तपाईँलाई मैले आज हिजो पनि 1 घन्टा लिएँ मैले आज पनि 1 घन्टा लिएँ होइन तपाईँलाई मेरो अर्को दिन चाहिँ कन्टिन्यू क्लास हुन्छ होला म केही दिनलाई बाहिर जान्छु होला होइन अनि अब तपाईँलाई क्वेसनहरू पनि म प्रोभाइड गर्छु सँगसँगै नोटहरू पनि प्रोभाइड गर्छु हजुरहरू चाहिँ अब त्यो नोटमा होइन नोट हेर्दै क्वेसनहरू गर्नु होला क्वेसन सँगसँगै होइन नोटसँगै क्वेसनहरू पनि म राखिदिन्छु र त्यसमा एन्सरहरू चाहिँ हामीले डिस्कस गर्छौँ है। तपाईँले भन्नुभयो कि भिडियो हेरेँ त्यो 10 mmको चित्र बुझेन सर भन्नुभयो कस्तोमा चाहिँ तपाईँले 10 mm चाहिँ बुझ्नु भएन भन्नुभएको थियो जस्तो यो प्लेन सर्वे चाहिँ होइन इन प्लेन सर्वे डिफरेन्स इन अ लेन्थ बिट्विन द आर्क यो फन्डामेन्टल एजम्सनहरू छ यो एजम्सन गरेको चाहिँ क्या हो भने तपाईँहरूले चाहिँ जस्तो प्लेन सर्वे र यो जिडी सर्वे गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के हो अर्थ सर्फेसमा होइन जस्तै लेन्थ के भनेको छ भने मान अर्थ सर्फेसको हो अब जस्तै मान यहाँ छ के भनेको भने यो 10 mm कुरा गर्दाखेरि तपाईँहरूलाई यो अर्थ सर्फेसमा तपाईँले पर्दै भ्याकल 10 cm भन्नुहुन्छ तपाईँले यो 10 cm होइन यो 1 cm चाहिँ हो तपाईँले 10 cm हुनुपर्ने हो सर भनेर पर्दै भ्याकलजी होइन है पर्दै भ्याकलजी 10 cm होइन यो एमएममा हो कि है अब सर तपाईँले भन्नुहुन्छ क्वेसन त्यस्तो तपाईँले अब अप्सन त्यस्तो अब एमएममा अब यसको एन्सर चाहिँ एमएममै हो होइन यसको भनेको समथिङ 9.099 यसको हिसाब गर्दाखेरि 9.09 होइन पछाडि अर्को के एउटा छ मैले त भुलेर चेक द्याट 9 point something केही छ त्यहाँ त्यो एमएममा हो कि बुझ्नु नि त्यसको डिफ्रेन्स गर्दाखेरि चाहिँ बल्ल 10 mmले मात्रै फरक हुन जान्छ त्यसको एरर एक्युरेसी एरर भनेको त्यो चाहिँ कि लिस्ट काउन्ट भन्छ नि जस्तै तपाईँले जस्तै लिस्ट काउन्ट अफ द स्केल भन्दाखेरि या लिस्ट काउन्ट अफ द प्रोट्रेक्टर भन्नुहुन्छ नि तपाईँले त्यसको सबभन्दा लिस्ट काउन्ट भनेको हो प्रोट्रेक्टरको भनेको सबै के भन्नुहुन्छ 1 हो नि 1 डिग्री होइन र भने त्यसको यसको चाहिँ तपाईँको यो प्लेन सर्वेको चाहिँ तपाईँले यो 10 mmले चाहिँ एक्युरेसी त्यसको के हो या एरर हुन जान्छ कति एमएमले 10 mmले मात्रै फरक हुन जान्छ कतिखेर जब चाहिँ डिस्टेन्स चाहिँ कति छ भने तपाईँको 18.2 किलोमिटर या कि 12 किलोमिटर छ भने यसले एउटा ट्रिट गरेको छ यसले एजम्सन गरेको छ कि त्यो भनेको चाहिँ यो चाहिँ 10 mm नै याद हुन तपाईँले यो सेन्टिमिटर होइन यो 10 mm नै हेर्नुलाई तपाईँले ओहो ए तपाईँले यो अर्कै बुकमा तपाईँले हेर्नु भएको छ यसरी निकालेको तपाईँले 10 cm फेरि 54 हुन्छ यो 50 cm यति हुन्छ भने तपाईँले पढेको हो भनेर खुर्मीको बुकमा हेर्नुभयो जस्तो लाग्छ तपाईँले होइन तर त्यो चाहिँ मैले तपाईँलाई के भन्छु भनेपछि यो तपाईँले यो 10 mm नै गर्नु यो तपाईँलाई चाहिँ अब हेर्नुहोस् है तपाईँहरूले पढ्नु त फेरि धेरै पढ्नुभएको छ तपाईँहरूले हेर्नुभएको छ यो 30 cm छ होइन 50 cm छ भन्नुभएको ठिक छ तर तपाईँले क्वेसन अब्जेक्टिभमा त्यही क्वेसन तपाईँहरूले चाहिँ यो क्यालकुलेसन गरेर यो यति एमएम यति नै निकाल्नु छ भने तपाईँलाई सोध्दैन कि क्वेसन आउने भनेको अब्जेक्टिभ क्वेसन तपाईँहरूले के हो भनेपछि यो 18.2 किलोमिटरमा चाहिँ प्लेन सर्वेको चाहिँ यो आर्क आर्क र सफ्टेन्ड पडको चाहिँ कति एमएमले फरक हुनसक्छ या एरर हुनसक्छ भनेको तपाईँले यो 10 mm चाहिँ गर्नुभयो तपाईँहरूले क्यालकुलेसन तपाईँलाई सोध्दैन कि अब यो 50 किलोमिटरमा कति हुन्छ यो 100 किलोमिटरमा कति हुन्छ भने तपाईँले त्यसै सोध्दैन जस्तो लाग्छ मलाई चाहिँ तपाईँले भन्नुभयो ठिक छ तपाईँले भन्छ एमसिक्यू मिस्टेक छ तर सर त्यहाँ साँच्चै एउटा बुकमा मात्र 10 mm देखाएको छु भन्नुभयो तपाईँले खुर्मीको बुकमा तपाईँले ठिक छ तर 10 mm नै के गर्छ तपाईँले चाहिँ यसको एक्युरेट छ है तपाईँले मैले भने नि अब यो 50 किलोमिटरमा कति हुन्छ भने एमएम तपाईँले निकालेर राख्नु पर्दैन क्या त सोध्दैन तपाईँले सोध्ने भनेको नि अब्जेक्टिभ क्वेसन यसरी सोध्छ क्या तपाईँहरूले है
यो तपाईँले यो लेन्थ भनेको जहिले पनि कुन चाहिँ ठिक चाहिँ 12 किलोमिटर लिएको छ या क्या 18.2 किलोमिटर लिएको छ, बट अर्थ सर्फेसको चाहिँ डिस्टेन्स यसले कति लिएको छ भनेपछि 12 किलोमिटर या कि 18.2 किलोमिटर। कहिले काहीँ तपाईँलाई 12 किलोमिटर दिएपछि 18.2 दिएको हुन्छ र 18.2 दिएन भने 12 किलोमिटर हुन्छ भने यो चाहिँ एउटा एजम्सन गरेको एउटा नोट जस्तै हो। तपाईँले त्यहाँ चाहिँ 10 mm नै तपाईँले फोकस गर्नु होला, यो 10 mm नै हो भनेर है। अब तपाईँले सर यो यसको अब 100 किलोमिटरमा कति एमएमले फरक हुन जान्छ भनेर तपाईँले त्यो चाहिँ हिसाब चाहिँ गरिराख्नु पर्दैन है। 10 mm नै बेस्ट हो क्या, बेस्ट हुन्छ है रमेश कुमार दाजुले बुझ्यो नि ठिक छ। तपाईँहरूले खुर्मीको बुकहरू हेर्नुभयो होला इन्डियन होइन, एसएस गुप्ता पनि हेर्नु होला तपाईँलाई थाहा छ नि, एसएस गुप्ताको पनि हेर्दै हेर्नु होला होइन, त्यसमा पनि के छ 10 mm नै छ क्या बुझ्नु। तपाईँले चाहिँ कन्फ्युजन नहुनु होला यो एउटा क्वेसनलाई चाहिँ तपाईँ धेरै क्वेसनको आफूमा त्यो नगर्नु होला के भन्छ अरे होइन कन्फ्युजन नहुनु होला, यो 10 mm नै हेर्नु होला है भन्नु। 10 mm भनेको 1 सेन्टिमिटर हो नि हो, फेरि कहिले काहीँ एमएम नदिएर 1 सेन्टिमिटरसम्म तपाईँले फेरि 1 सेम लगाउनु पर्छ क्या तपाईँहरूले है। कुनै कुनै बुकमा तपाईँको यो मलाई चाहिँ यो मिस्टेक प्रिन्ट मिस्टेक भएको हुनसक्छ जस्तो लाग्छ है, तर खुर्मीको बुक तपाईँले पढ्नु भएको छ कुन साथीले मलाई भन्नुभयो म हेरिहालेँ कुन साथीले महेश भट्टजी खुर्मी पढ्नुभयो तर वाटर सप्लाई क्वेसन हेर्नु होला कति मिस्टेक छ। महेश भट्टजीले मलाई भन्नुहोस् त वाटर सप्लाईको क्वेसन हेर्नुभएको नै तपाईँले, वाटर सप्लाईको च्याप्टरमा तपाईँले क्वेसन कतिवटा करेक्ट पढ्नुभयो कतिवटा मिस्टेक पाउनु के अरे मिस्टेक हेर्नुभयो मलाई महेश भट्टजी भन्नुहोस् त, त्यसमा पनि धेरै मिस्टेक छ है हेरेको छु भन्नुभएको छ महेश हजुर हो त्यहाँ मिस्टेक पनि छ। तपाईँले वाटर सप्लाई च्याप्टरमा चाहिँ होइन खुर्मीको बुकमा कति अब्जेक्टिभ क्वेसनहरू मिस्टेक पनि छ रङ पनि छ है, त्यही भएर चाहिँ हामी बढी फोकस के गर्नु होला थ्योरीलाई चाहिँ गर्नु होला बढी फोकस है, थ्योरीमा के छ त्यो अनुसारमा त्यो चाहिँ अब्जेक्टिभ मिलाउन सकिन्छ है बुझ्नुभयो नि। यो 10 mm नै तपाईँले चाहिँ गर्नु यसलाई बेस्ट मान्नु होला 10 mm नै हुन्छ है। हजुर यसमा थ्योरी एउटा एमसिक्यूलाई अलग भएर कन्फ्युज भएको हो भने अब कन्फ्युजन हुनु होला महेशबाट चाहिँ होइन कन्फ्युजन हुनु होला, त्यही भनेको छोरीलाई चाहिँ बढी फोकस गर्नुपर्छ किनकि यो एमसिक्यू भनेको कहिले काहीँ प्रिन्ट मिस्टेक हुनसक्छ कहिले काहीँ एबी ए लेख्ने ठाउँमा बी भइदिए हुन्छ होइन हो त्यो चाहिँ त्यसमा नलाग्नु थ्योरीले के भन्छ त्यो थ्योरी अनुसारमा जानु होला है महेश भट्ट चाहिँ है। तपाईँ यो दुइटा क्वेसन तपाईँले अब त्यस्तो कुनै नयाँ यसको यस यो एजम्सनको कुनै नयाँ क्वेसन तपाईँले फेला पार्नु भएको छ भने मलाई पनि सेयर गर्दा हुन्छ, त्यो क्वेसन मैले पनि हेर्छु नि त है। तर मैले अहिलेसम्म पनि तपाईँहरूलाई मैले यो सर्वेको क्वेसनहरू गराउँदाखेरि यो बाहेक मैले क्वेसन अरू कतै भेटिनँ, मैले बुकमा सँगसँगै मैले साइट साइटहरू पनि हेरेँ होइन त्यस्तो कुनै पनि अलग क्वेसनहरू मैले भेटाइनन् होइन, नभेटाएको हुनाले मैले जे छ एक्युरेट जुन छ तपाईँको यो लोकसेवामा सोध्ने स्ट्यान्डर्ड क्वेसनहरूको होइन त्यो अनुसारमा मैले तपाईँलाई यो नोटहरू पनि तयार गरेको छु त्यसरी नै, त्यही भएर तपाईँ चाहिँ नझुक्नु होला महेश भट्टजी यसको के भन्छ अरे 18.2 या 12 किलोमिटर चाहिँ के भन्छ एउटा होइन यसको कति एमएम हुन्छ भने 10 mm नै हुन्छ भनेर तपाईँले चाहिँ यो सम्झिनु होला याद गर्नु होला है। अरू कोही छ साथीहरू ठिक छ अरू छ आज यति नै गरौँ है, मेरो क्लास तपाईँको अब कन्टिन्यू चल्यो भने चाहिँ मेरो है बिचमा उहाँ कुन सरले लिँदै हुनुहुन्थ्यो मेरो क्लास केही दिनलाई मेरो लागि मेरो म बाहिर जाने भएको छु यहाँबाट काठमाडौँबाट अहिले केही दिनको लागि होइन, त्यही भएर त्यहाँ मेरो क्लास अफ हुनसक्छ, मेरो क्लास कन्टिन्यू भयो भने फेरि तपाईँहरूको यो सर्वेको क्लास सँगसँगै मेरो क्वेसनहरू पनि तपाईँहरूसँग डिस्कस गर्दै अगाडि हामी बढ्छौँ है। कोही छ साथीहरू त्यस्तो नबुझेको हिजो सर बुझ्दैन बुझ्नु अरू केही छ, यो तपाईँहरूले मैले प्लेन सर्वेको यो प्लम्ब लाइनहरू यो लेबल लाइनहरू मैले बुझाएँ नि, यो फेरि त यो मैले हो यो प्लेन सर्वेइङ र जियोडेटिक सर्वेइङको चाहिँ डिफ्रेन्स देख्नु पर्दाखेरि चाहिँ यो कुरा चाहिँ नछुट्याउला र सँगसँगै फिगर पनि बनाइदिनु होला है। हो आज यति गर्नु हो आज यति नै हो हजुर, डिफरेन्स इन हजुर द डिफरेन्स इन अ लेन्थ बिट्विन द आर्क एन्ड द सर्टेन कर्ड अन द अर्थ सर्फेस इज अ सर्फेस इज टेकन एज तपाईँले राख्नु भएको छ भनेछ यो 50 mm 500 mm मैले देखाएको छु तपाईँले यो महेश भट्टजीले एउटा गर्नुभएको छ हजुर नोट नोटमा सर सबिटिक क्वेसन पनि राख्नु होला है। हुन्छ हुन्छ विजय बहादुरजी म नोटसँग म तपाईँलाई नोट प्रोभाइड गरेँ भने चाहिँ हजुरहरूलाई चाहिँ म सबिटिक क्वेसन पनि राख्छु है, सर्वेको सबिटिक क्वेसन चाहिँ म राखेर दिन्छु
सर हेर्नु त भयो यो क्वेसन, मैले क्वेसन हेरेँ तर तपाईँको जस्तै यो सानो देखाएको छु कि मैले क्वेसन राम्रोसँग सर्फेस इज टेकन एज अ 500 mm इन भनेको छैन। अब तपाईँको यसमा चाहिँ अब क्वेसन होइन 18.2 किलोमिटर, अब के छ 90 कति हो किलोमिटर, 100 किलोमिटर र के छ, अलिकति मधुर आएको छ है तपाईँको जुन राख्नु भएको छ नि मधुर आएको छ है महेश भट्टजीले यहाँ सेयर गर्नुभएको छ एउटा क्वेसन चाहिँ। हुन्छ हुन्छ यो तपाईँलाई क्वेसन दिनुभयो म एकछिन हेर्छु यसको है। अब के सोसियल साइटहरूमा पनि छ अब क्वेसनहरू पनि हेरेर के छ त्यसको होइन, थ्योरी बेसिसमा जाउँ हामी साथीहरू सबैजना थ्योरी बेसिसमा है। केही कम लाग्यो तपाईँले, तपाईँले भन्नुभयो ठिक छ यो घुमेको आर्क लेन्थ कर्डेन्स कति 10 सेन्टिमिटर अर 0.1 मिटर होइन अर 18.2 किलोमिटर 30 cm यति हुन्छ भने तपाईँले त्यही भनेको थियो 90 मिटर ए त्यही यो 500 cm भन्नुभएको थियो त्यहाँ ए 500 है यो 500 त्यही भएर भन्नुभयो तर यसो चाहिँ निकाल्न सोध्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ क्वेसनहरू तपाईँले चाहिँ होइन। अब के त्यस्तो क्वेसन छ भने म यो क्वेसन पनि गराउँछु तपाईँहरूलाई चाहिँ हजुर। थ्योरीमा 10 सेन्टिमिटर छ सर प्लिज मलाई हेल्प गरिदिनु होला म बहुत कन्फ्युज छु ज्यादा हेरेर होइन कन्फ्युज नहुनु होला है कन्फ्युज नहुनु होला होइन थ्योरीमा के छ त्यो विषय त्यो अनुसारमा जानुभयो भने कन्फ्युजन हुँदैन जस्तो लाग्छ है। र क्वेसन हामीले हेर्नुपर्छ नहेर्नु होइन क्वेसन पनि हेर्नुपर्छ है तर सायद त्यसरी सोध्दैन जस्तो लाग्छ मलाई चाहिँ तपाईँहरूको लेभलमा फोर्थ लेभलमा चाहिँ तपाईँलाई या फिफ्थ लेभलमा त्यस्तो क्वेसन अहिलेसम्म पनि ओल्ड इज गोल्ड क्वेसन पनि हेर्दा क्वेसन ब्याङ्क गर्न पनि हेर्दाखेरि यो क्वेसन कसरी कतै पनि मैले भेटाइनँ है त्यही भएर आज यति गरौँ है। म कोही म यो नोट प्रोभाइड गर्दाखेरि नोट सँगसँगै सब्जेक्टिभ क्वेसनहरू पनि म राखेर हजुरहरूलाई प्रोभाइड गर्छु है। ल महेश भट्टजी है।